Ready. Gotcha. तपाईं यो जुन चाहिँ मुक्ति धाममा अहिले है तपाईँ सेनिटाइज गर्दै गरेको देखियो नि है यो मुक्ति धामलाई जुन चाहिँ सेनिटाइज गरियो है यहाँदेखि लिएर चाहिँ अरू कुन कुन भागलाई चाहिँ तपाईँ सेनिटाइज गर्दै जानुहुनेछ विशेष आज यो एकदमै मुद्दा थियो है मुक्ति धामको परिसरमा धेरै कोभिड पेसेन्टहरू पासहरू पनि धेरै प्रत्येक दिन नै धेरैभन्दा धेरै जलाउने गर्छन् अनि यो एरियाहरूमा चाहिँ अब अहिले कोभिड 19 को यो महामारीमा धेरैभन्दा धेरै जटिल स्थिति भइरहेको छ र यो विषयलाई लिएर हामी सर्वप्रथम यहाँबाट सुरु गरेको हौँ र अब हामी 17 नम्बर वार्डको पुरा एरियाहरूलाई हामी कभर गरेर अलिक सेनिटाइज गर्नेछौँ किनकि यो एरियामा धेरै लासहरू ओढदोर गर्छन् त्यसले गर्दा यो एरियालाई एकदमै इम्पोर्टेन्ट दिएर काम गर्नुपर्छ किनभने यो कोभिड 19 को जुन महामारीमा सबैभन्दा मेन एउटा विषय नै यो बनिएको छ यो मुर्दा हात्तीको एरियाहरू र यसै कारणले गर्दा आज हामीले यहाँको एउटा प्रोग्राम गरेको हौँ हजुर यो जुन चाहिँ सेनिटाइजको कार्यक्रम तपाईँहरूको चलिरहेको छ है निरन्तर चलिरहेको देखिरहेको छौँ है र यो बाहेक पनि अन्य केही प्रोग्रामहरू पनि तपाईँहरूको प्रोग्राम अब जस्तै यो सँगसँगै हामीले अब कोभिड 19 को जुन चाहिँ एउटा लकडाउन हुने एउटा सङ्केत आज पाएको छौँ त्यसको लागि पनि हामीले धेरै तयार तमार गरेर राखेका छौँ अनि हामी आउने दिनहरूलाई गरिब दुःखीको लागि एउटा सेवा गर्ने एउटा जमर्को पाइसकेका छौँ अनि मैले एउटा आइसोलेसन सेन्टरको लागि 100 बेडको लागि रेडी गर्दैछु यो तपाईँहरूलाई म 4-5 दिन बादमा यो जब रेडी हुन्छ त्यहाँबाट बादमा चाहिँ म तपाईँहरूलाई एउटा ब्रोडकास्ट गर्नेछु त्यहाँ एकदमै अहिले घडी चाहिँ अब मैले प्राइभेटली भए पनि नर्सहरूलाई एउटा अलिकति तलबहरू दिएर कि यो कोभिड 19 को यो महामारीलाई एउटा हामीले एकदमै यसलाई जित्नुपर्छ यसको लागि अब प्राइभेट एउटा उहाँहरूलाई एउटा सेलेरी दिएर भए पनि उहाँलाई राखेर उहाँलाई स्याहार सुसार गर्ने भन्ने कुरा छ र म समाजहरूसँग भन्दैछु मेरो स्कुल हस्टेलमा यो कार्यक्रम गर्ने भन्दैछु नभनेको पनि त्यहाँनिर 100 भन्दा ज्यादा हुनसक्छ र अहिले घडी चाहिँ अब हाम्रो मानिसलाई धेरै हामीले हेल्प गर्नुपर्छ अहिले पार्टी छोडेर विभिन्न मुद्दाहरू छोडेर विभिन्न राजनीति छोडेर चाहिँ अब सबै संस्थाहरूदेखि लिएर समाजहरूदेखि लिएर एनजिओहरूदेखि लिएर हामी सबै नै यो पहाडको अहिलेको जल्दो बल्दो स्थिति जुन चाहिँ कोभिड 19 को छ यसलाई हामीले जित्नको निम्ति चाहिँ हामी सबै एक भएर एउटा ठोस कारवाही गर्नुपर्छ आफ्नो आफ्नो एउटा दायराभित्र बसेर त्यसमै नै हामी लागि परिरहेको छौँ त्यसले गर्दाखेरि अब दिन रात हामी यो एउटा सेनिटाइजर गर्ने कार्यक्रम हामी प्रत्येक गाउँ घर सहर बस्तीमा लागिरहेको छौँ आज यो 17 नम्बर वार्ड हुँदै 18 नम्बर अनि मस्जिद एरियाहरू पनि पुरा हामी सेनिटाइज गरेर जान्छौँ दाजु यो जुन चाहिँ है गभर्मेन्टबाट जुन चाहिँ अहिले एउटा नोटिफिकेसन आएको छ बिहानको 7 बजीदेखि लिएर 10 बजीसम्म र बेलुकाको 5 बजीदेखि लिएर 7 बजीसम्म यो टाइमिङ विषय लिएर धेरैको बजारको गुनासो छ नि है यस विषयमा तपाईँले यो सम्बन्धीलाई केही तपाईँले अपिल गर्नु केही चाहनुहुन्छ कि के यो डिएमहरूसँग हाम्रो पार्टीगत हामी बस्छौँ किन यो समय चाहिँ अब यस्तो हो कि हाम्रो कमान बस्तीबाट है मार्केटिङ गर्न आउने सागसब्जी ल्याउने विभिन्न प्रकारको अघि विषयहरूलाई लिएर आदान प्रदान गर्ने चाहिँ अब के अरे 9 बजीदेखि उता मात्रै हुन्छन् अनि 9 बजीदेखिको 5 बजी अगाडिसम्म चाहिँ जुन प्रकारको अब एउटा बिजनेस चल्छ त्यसले गर्दाखेरि अहिले धेरै दुधहरूदेखिको लिएर सागसब्जीहरूदेखि लिएर विभिन्न हाम्रो के अरे बारीहरूतिर नै अब कुहिन थालिसकेका छन् जग्गा जग्गा पसल धेरै उब्जनी भइसकेर पनि आज उहाँहरूको एउटा बिक्री बाटो भएको छन् किनभने यहाँ आउँदा आउँदा तपाईँको 10-10:30 बज्छ अनि यहाँ कहाँ बिक्री गर्ने अनि यो त्यसै फेरि घर फर्काएर लाने अब त अनि घर फर्काएर लाँदाखेरि फेरि भोलि आउँदाखेरि त्यो एउटा कतिवटा चिजहरू अब ठिक हुँदैनन् अघि अनि यो चिजहरूले गर्दाखेरि आज बस्ती एरियाका जो चाहिँ कृषक दाजुभाइहरूमा चाहिँ धेरै हेम्पर परेको छ र हामी यो विषयमा डिएम एसपीहरूसँग बसेर अघि पार्टीगत एउटा गऱ्यौँ उहाँलाई रिक्वेस्ट गर्ने मलाई छौँ कि यो जुन एउटा बिहान पाखाको जुन चाहिँ एउटा अलिकति भए पनि हामीले दिउँसो चाहिँ छुट दियो भने चाहिँ राम्रो हुन्छ बरु बेलुका बिहानहरू चाहिँ अब बन्द गरेर है अलिक छिटो गरेर र यो दिउँसोको अन्तरालमा चाहिँ अलिकति छुट दियो भने चाहिँ अलिक राम्रो हुन्छ भन्ने यो अब हाम्रो एउटा थिम हो तर अब सरकारी एउटा आदेश र सरकारी निर्देशलाई पनि हामीले मान्नपर्छ यो सरकारी आदेश र निर्देशलाई हामीले उल्लङ्घन गर्नु पनि हुँदैन त्यसै कारणले गर्दाखेरि आज यो चिजलाई पनि अब हामी एउटा लिगल्ली एउटा बसेर बात मार्नु उचित हुन्छ त्यसको लागि हामी काम गर्छौँ हवस् थ्याङ्क यू